स्टार्ट भयो। हेलो, वेलकम ब्याक टु अनदर भिडियो। आज हामी चाहिँ बारकाम्पमा छौँ होइन। हाम्रो धेरै पछि यो डब्लुडब्लुकेटिएमले चाहिँ कन्फरेन्स अर्गनाइज गरेको हाम्रो त्यस्तै लगभग 5 वर्षपछि होला। पहिलाको धेरै राम्रो भएको थियो, अब यसपालि भ्लगिङ पनि गरौँ भनेर। मेरो साइडमा अर्गनाइजरहरू हुनुहुन्छ, ओके, हाम्रो साकार सर अनि हाम्रो राजन सर, दुईजना हुनुहुन्छ होइन। अनि अब हामी चाहिँ अब बारकाम्प स्टार्ट हुन लाग्छ। आज पानी परेर हेरिरहन्छ, पानी त है ठुलो, हिजोदेखि त ननस्टप पानी परेछ, त्यही पनि आइहाल्छ जेस होइन, जस्तो जस्तो आइहाल्छ तपाईँहरू भ्लग चाहिँ हेर्नु होला होइन मजाले। त्यही हो, सेन्ट जेभियर कलेज तपाईँको पहिला पढेको ठाउँ होइन त, सेन्ट जेभियर कति प्लस टू होइन प्लस टू ब्याचलर्स ए ब्याचलर्स के पढ्नु भएको अगाडि बिआइएम पढेको बिआइएम पढेको ल देखाउँ है त। सेन्ट जेभियर्स कलेज माइती घर, सेन्ट जेभियर्स कलेज ल थोरै जुम गर, पानीले त सिधा लाग्छ र आज ल। अटोमेटिक अफ चिकन भएर चाहिँ फिटिङमा असल ल, स्क्रिन अफ हुने प्रब्लम सल्भ भयो कि भन्ने हेरौँ है। 4 सेकेन्ड 5 सेकेन्ड ल ठिक छ, ल गुड। सेन्ट जेभियर कलेज मान्छेहरू चाहिँ जस भन्ने एसिकेसन आउँछ। हेलो भाइ छिमेकीले हो भाइ भन्ने, कतिजना छन् आज मान्छे अहिलेसम्म आएको चाहिँ? हाम्रो 120-125 एक्सपेक्टेसन ए, रेजिस्ट्रेसन चाहिँ 120 भयो, 120 फेरि त आउँदैन होला पानीले गर्दा अलिकति। हेरौँ के हुन्छ अब, एसपी पोजिटिभ। हेलो देवराज भाइ, ओहो दाइ, धेरै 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 पछि भेट भयो त, हजुर। इन्ट्रेस्टतिर जाउँ, यता मलाई इन्ट्रेस्ट गर भाइ। रेडी हुनुहुन्छ बारकाम्पको लागि? तपाईँको फर्स्ट टाइम हो डब्लुएल केटिएमको? यस ए ल ल, इन्ट्रेस्ट यतातिर छ, रेजिस्ट्रेसन अघि। हेलो, ब्लगिङ गर्दै हो, रेजिस्ट्रेसन गर्नु भयो त्यही हो, वेबसाइटबाटै गर्न सक्छ यसबाटै हो, यसबाटै अलिक कन्भिनियन्ट हुन्छ। तपाईँ कतिजना अरे, 120 भन्नुभयो है रेजिस्ट्रेसन भएको चाहिँ अहिले? ए हजुरको नाम चाहिँ भन्दै गर्नु, देवराज गौतम। देवराज हजुर है। हेलो हेलो, इभेन्टको बारेमा के भनिदिनुहोस् त? बारकाम्प काठमाडौँ हो, बारकाम्प काठमाडौँ। कति पछि अन कन्फरेन्स हो यो? डब्लुडब्लुए केटिएम कति पछि आयो? डब्लुडब्लुए केटिएम लास्ट 2018 भएको थियो, 19 पछि, अब ल पोस्ट कोभिड हेर, ल राम्रो गर्नुपर्छ। थ्याङ्क यू, अल द बेस्ट। हेलो ओहो, हाम्रो हेलो, नमस्ते दाइ, नमस्ते। अनि सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँसँग हाइकिङहरू गर्ने भनेको यो खालि पानी पर्छ के हुन्छ होइन, पछि मिलाएर गर्नुपर्छ, गर्नुपर्छ। लाइक फ्यु ग्रुप्स आइरहेछ अहिले, राम्रो ग्रुपहरू आइरहेको छ अहिले। एउटा छ नि, के गरे हाइकिङ फर नेपाल के भन्ने देखेर पुरा टी सर्ट लगाएर होइन, तिनीहरूले राम्रो गरिरहेको छ ला। त्यो भन्दा तिमी भने आइरहेछ नि जिम गर्ने, बास्केटबल गर्ने साथीले चाहिँ अहिले सानैबाट गरौँ भन्नु थाल्यो क्या, त्यहाँ म यताउति कुरा त भएको थियो, त्यहाँ राम्रो ग्रुप रहेछ, त्यहाँ जोइन गर्नु हुन्छ त ल, भेट्दै गरौँ अहिले बिचमा। तपाईँको टक छ आज कि छैन? छैन, ए हुन्छ सेन्ट जेभियर कलेजको क्लास रुममा त स्क्रिन 1051 हेरौँ बेसी राजीवहरू छैनन्, कतिखेर आउँछन् राजीवहरू, उनीहरू आएपछि फेरि कन्टिन्यू गर्नुपर्छ। यसरी बोल्नुपर्छ भनेर म प्रिपेयर चाहिँ थिइनँ, तर सिन्स इट्स अ बारकाम्प, आई थिंक इट मेक सेन्स कि
एउटा क्विक राउन्ड अफ इन्ट्रोडक्सन बारकाम के हो अनि हामी के गर्न लागेको भन्ने चाहिँ गरौँ. सो फर्स्ट चाहिँ सबैलाई वेलकम. यति बाढी पहिरो के भइरहेछ सबै तैरेर पनि आउनु भएको छ होइन. थ्याङ्क यू सो मच. मैले बिहान एक्स्ट्रा जुत्ता ल्याएको थिएँ एक्चुली. सो हामी सबैले वी मेड अ बिट अफ सेक्रिफाइस एन्ड टुक द टाइम टु कम हियर. थ्याङ्क यू सो मच. सो बारकाम भनेको चाहिँ एउटा अनकन्फरेन्स हो. सो हामी अटेन्डिज हामी 100% हामी सबैजना अटेन्डिज हो अनि हामी सबैजना इभेन्ट अर्गनाइजर्स पनि एक तरिकाले. सो हामी सबैले नि अर्गनाइज गरेको इभेन्ट हो यो. अनि हाउ द्याट वर्क्स इज तपाईँले यहाँ बोर्ड हेर्नुभएको छ. त्यो बोर्डमा चाहिँ इफ यु थिङ्क देयर इज अ टपिक द्याट युआर इन्ट्रेस्टेड इन प्यासनेट अबाउट अर होइन यो चाहिँ इट्स अ डिफ्रेन्ट काइन्ड अफ आइडिया द्याट आई हेभ अनि आई वन्ट टु सी होइन हाउ पिपल रियाक्ट टु इट. त्यस्तो केही छ भने चाहिँ यु क्यान पिक अ स्टिकर राइट अ टाइटल एन्ड युर नेम एन्ड देन यु क्यान टेक द स्लट. सो अहिले क्वाइट सम स्लट्स खाली छ अनि स्लट्स भरियो भने वी हेभ अ फोर्थ रुम पनि. सो त्यो भइसकेपछि वी हेभ सिक्स मिनट्स. सिक्स मिनट्समा यदि कसैलाई केही टक दिनु छ अथवा इफ यु थिङ्क देयर समथिङ द्याट यु वन्ट टु सेयर प्लिज पिक अ स्लट इन द फर्स्ट हाफ. अनि फर्स्ट हाफमा स्लट पिक गर्नु भएन भने डोन्ट वरी, ब्रेकमा पनि देयर इज मोर टाइम टु थिङ्क अबाउट इट एन्ड देन यु क्यान पिक अ स्लट इन द सेकेन्ड हाफ. होपफुली स्लट अभाइलेबल हुन्छ होला. भएन भने वी क्यान हेभ अ रङ डिस्कसन लाइक दिस अरू ठाउँमा पनि. सो लेट्स टेक द नेक्स्ट फाइभ मिनट्स टु वान ट्राई टु स्केड्युल समथिङ इफ यु वन्ट टु ट्राई टु लुक एट द रुम नम्बर द्याट यु इन्ट्रेस्टेड इन किनकि विल स्टार्ट इन सिक्स मिनट्स. अनि सिक्स मिनट्समा लेट्स गो टु आवर रेस्पेक्टिभ रुम्स सो द्याट वी क्यान स्टार्ट. हाम्रो फर्स्टमा एटलिस्ट रुम 103 देयर इज देश दीपक एन्ड रुम 104 देयर इज मृदुल हु वन्ट टु सेयर समथिङ अबाउट ट्रान्सफर्मेसन करियर ट्रान्सफर्मेसन एन्ड स्टार्टअप स्टुडियो. सो लेट्स स्टार्ट इन फाइभ मिनट्स. थ्याङ्क यू. Thank you.
कस्तो भयो उतापट्टिको म बसिनँ हजुर डेभोसवाला थिएन करियर चाहिँ क्लाउडमा चुज गर्नुपर्छ भन्ने कुरामा उहाँले अलिकति त्यो एकदम चाहिन्छ अहिलेको युथलाई होइन देशबाट बाहिर गएको गएकै छ नेपालमै बसेर गर्नु मिल्छ डलर कमाउने नेपालमा खर्च गर्ने होइन ल हाम्रो फर्स्ट सेसन सक्यो सेकेन्ड सेसन होला है दुइटा रुममा म चाहिँ माथिको यो चाहिँ सेकेन्डवाला चाहिँ गएको थिएँ ओके सबैलाई नमस्ते मेरो नाम चाहिँ विभोर मिश्र आइएम करेन्टली वर्किङ एज अ सिभिल इन्जिनियर एन्ड अ युएभी पाइलट एयर कम्पनीको एयरलिफ्ट टेक्नोलोजी हाम्रो कम्पनी चाहिँ इट्स काइन्ड अफ अ स्टार्टअप अफ 5 to 6 पिपल आई गेस यु हेभन्ट हर्ड अफ आवर कम्पनीज नेम र अस्ति भर्खर एभरेस्टमा जुन कम्पनीले ड्रोनबाट फोर उठाएर बेसम्म ल्याएको त्यो चाहिँ यो सम्मा कम्पनी एन्ड इन दसैँ एज वेल वी आर प्लानिङ टु डु द सेम थिङ एट अमादबलम एन्ड प्रोबेब्ली मनासु एज वेल सो द्याट्स एन इन्ट्रोडक्सन अफ माई कम्पनी अनि त्यसको साथसाथै इन माई कम्पनी माई बस माई सिइओ इज अ भेरी के भन्ने प्यासनेट हेरिटेज एन्ड कल्चरको एकदम एक्टिभिस्ट जस्तो भएको कारणले गर्दा चाहिँ आई वाज इन्ट्रोड्युस टु दिस काइन्ड अफ थिङ्स ड्यु टु हिम अनि त्यसको बारेमा चाहिँ आई बिन वर्किङ अन डिफ्रेन्ट प्रोजेक्ट्स विच आर रिलेटेड टु 3D मोडलिङ फोटोग्राफेट्री एन्ड विच आर रिलेटेड टु कल्चर एन्ड हेरिटेज प्रमोसन एन्ड प्रिजर्भेसन एज वेल अनि त्यही बारेमा चाहिँ के कस्तो काम भइरहेको छ नेपालमा यो फिल्डमा अनि के गर्न सकिन्छ पोसिबल यसमा नाक छ अरूमा नाक छैन सो द्याट्स एन इन्ट्रेस्टिङ थिङ फर मी होइन हो यसरी नै हाम्रो कन्भर्सेसन यस्तै हुनु पऱ्यो कि ओके ह्यान्डको पोजिसन ह्यान्ड यो भइहाल्छ एउटा यस्तो भइहाल्छ कस्तो कस्तो हुन्छ लाइक त्यो ठ्याक्क नर्थमा एउटा हुन्छ इस्टमा एउटा हुन्छ त्यसले गर्दा मेरो क्वेसन चाहिँ अब आइएम प्रिटी स्योर तपाईँलाई नलेज छ यो सिधै गयो भने त्यसको भित्र लियर्स होला फिलोसफी होला स्टोरी टेलिङ होला धेरै कुराहरू होला भ्लगिङ गर्दैछु हल्का साह्रो होइन अलिअलि अनुहार त तपाईँको मान्छे ह्यान्डसम्मको त आइहाल्छ नि ह्यान्डसम्म मान्छे त आइहाल्छ राम्रो अनि आजकल केमा बिजी हुनुहुन्छ आफ्नै कम्पनीमा आफ्नै कम्पनी कन्सल्टिङहरू हल्का ए कन्सल्टिङ कहिले त्यही गर्नुहुन्थ्यो नि उसलेदेखि नै आफ्नै गर्नुहुन्थ्यो नि त्यतिखेर चाहिँ म ब्रान्ड युजमा थिएँ तर होइन त्यो चाहिँ के ब्ल्याक मात्रै हो कन्भर्सेसन राख्नु अनि के छ भने सोधिहाल्नु है
Creative energy, so just before I start, just getting a feel of a tech background, what are you? Civil engineering, खाजा टाइम भयो हाम्रो लन्च टाइम. लन्चमा चाहिँ के छ यो आज परिकार? राइस, फ्राइड राइस, अनि त्यसपछि राजमाको दाल. खोइ मान्छे देखिएन खानेकुरा मन होला. यहाँ चाहिँ हाम्रो डुनटहरू छ. यहाँ हाम्रो साकार सरले यहाँ डिस्ट्रिब्युसन गरिराख्नु भएको छ. डुनट्सहरू छ. हजुर यो डोनट चाहिँ एकछिनपछि लास्टमा डेजर्ट टाइपले धेरै रमाइलो नि. इन्ट्रेस्टिङ टपिक हो आज. अनि आज किन नबोलेको तपाईँ? आज अब त्यस्तो इन्ट्रेस्टिङ टपिक छ हाम्रो त. अब टपिकै नै आएन कि दिमाग. त्यही भएर ल अब फेरि बोल्नुपर्छ. लास्टमा एउटा स्लट बाँकी छ. बोले नि हुन्छ. बोले नि हुन्छ. जे बोले नि भयो. खाना कस्तो छ? गजब मिठो छ. हो ल My grandfather, I think in the early 50s, went to Bangalore. So there was a judge from Bangalore, Karnataka High Court, that's the capital, one of the states in India. He loved my granddad for being honest, nice. He was very looking good at that time. He brought him to Nepal. So from Nepal, not from Nepal, eastern part of Nepal, that's Mahendranagar, Dhangadi, that side. He loved him so much, he told, what are you doing in this interim? There's nothing, there's no life here. You hardly get, you know, two meals a day to eat, and then you are on your, you know, doing bhari kaam, bhari, what are the people who does the big lifting, and also do agriculture. And now the story is, I'm kind of impacting entrepreneurs and startups in Bangalore, and you know, Bangalore is the Silicon Valley of, I would say, Asia and India. A huge, huge thing. It was a pack for myself because of being in Nepali, I never knew this side of it. And for me coming here, I was so excited. First time I'm coming to Kathmandu. And I wanted to learn. अहिले चाहिँ करेन्टली चाहिँ डेभलप गर्छु सिन्स 7-8 इयर्स. अनि
एकछिन ल भिडियो ल ल भिडियो ल ल फ्री ल बार्के बार्के खायो समीर।